ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा। सो केही दिन चाहिँ ग्याप भएको थियो मेरो एज आई मेन्सन अर्लियर। सो हजुरहरूलाई मध्ये धेरैलाई थाहा होला कि मैले किन ग्याप गरेको भनेर। सो ढिला नगरी आज चाहिँ हामी फर्दर अगाडि बढ्छौँ। सो आजको दिनमा चाहिँ हामी प्रप्सको बारेमा हेर्दैछौँ। सो सिम्पली पहिला सुरुमा मेरो फायरफक्स खोल्छु अनि फायरफक्समा हामी गुगल डक्समा जान्छौँ। ओके गुगल डक्स यहाँ चाहिँ हामीले अगाडि गरेको कुराहरूमा नै थप एडिसन गर्दै जान्छौँ। र आज हामीले चाहिँ अब अगाडि पढेको भनेको स्टेटको बारेमा पढेको थियो जहाँसम्म मलाई लाग्छ लास्ट टाइमसम्म भनेको स्टेटको बारेमा हेऱ्यौँ हामीले स्टेटलाई दुइटै क्लास कम्पोनेन्ट र फङ्सनल कम्पोनेन्टमा पनि हेऱ्यौँ। सो आज चाहिँ हामी प्रप्सको बारेमा हेर्छौँ। प्रप्स इन फङ्सनल कम्पोनेन्ट। सो कम्पोनेन्ट भनेको दुईवटा हुन्छ, एउटा भनेको क्लास कम्पोनेन्ट, अर्को भनेको फङ्सनल कम्पोनेन्ट। सो आज हामी प्रप्स चाहिँ फङ्सनल कम्पोनेन्टमा हेर्नेछौँ है त। सो वाट इज प्रप्स पहिला सुरु त्यो हेर्छ हामी है त। प्रप्स इन रियाक्ट है, इन रियाक्ट जस्तो प्रप्स आर टाइप अफ अब्जेक्ट वेयर द भ्यालु एट्रिब्युट्स अफ टाइप। सो हजुरले डकुमेन्टेसनबाट अथवा डेफिनेसनहरू पनि पढ्न चाहिँ सक्नुहुन्छ। सो प्रप्स भनेको त के हो भन्दाखेरि जसरी हजुरहरूले फङ्सन बनाउनुहुन्छ र फङ्सनभित्र प्यारामिटर लिएर डेटा पास गर्नुहुन्छ, त्यसरी नै यदि कुनै पनि कम्पोनेन्ट बनाएर त्योभित्र हजुरहरूले डेटा पास गर्न चाहनुहुन्छ भने त्यो चाहिँ प्रप्सको हेल्पबाट गर्नुपर्ने हुन्छ। सो प्रप्सलाई बुझ्नको लागि हजुरहरूले चाहिँ प्यारामिटर भनेर भन्दा पनि हुन्छ। प्रप्सको एक्चुअल मिनिङ प्यारामिटर चाहिँ होइन, तर इमेजिन गर्न अथवा रिलेट गर्नको लागि चाहिँ हजुरहरूले प्रप्सलाई एज अ प्यारामिटर चाहिँ बुझ्न सक्नुहुन्छ। प्रप्सको पुरानो मिनिङ अथवा भन्नुपर्दा चाहिँ यो भनेको चाहिँ प्रपर्टिज हो है। अब कसरी यसमा डाटा जान्छ त्यो चाहिँ आज हामी सिक्छौँ है त। सो अब यहाँबाट चाहिँ हजुरहरूले प्रप्सको बारेमा हेर्न सक्नुहुन्छ सबै कुराहरू कसरी रेन्डर गर्ने प्रप्सलाई होइन। यो फङ्सनल कम्पोनेन्टमै प्रप्सलाई रेन्डर गराएको छ, यही कुरा चाहिँ आज हामी हेर्नेछौँ होइन। सो हजुरहरूले यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ प्रप्स सिम्पल भनेको हजुरहरूले चाहिँ प्यारामिटर भनेर बुझ्दा हुन्छ। सो अब यो भनेको त्यही हो, अब हजुरहरूले चाहिँ कम्पोनेन्टमा चाहिँ हजुरहरूले डेटा पास कसरी गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ प्रप्स चाहिँ रिलेट गर्छ है त। सो आजको दिनमा चाहिँ हामी प्रप्सबाट चाहिँ कसरी डेटाहरूलाई चाहिँ पास गर्छ त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ है त। सो सिम्पली पहिला सुरु म मेरो भिएस कोडलाई खोल्छु। ओके मेरो भिएस कोडलाई सेकेन्ड मोनिटरमा तान्नु पऱ्यो नि त मैले। ओके मेरो कन्ट्रोल के हो गरेर म डाउनलोड्समा गएर फ्रन्ट इन्ड प्रोजेक्ट्समा मेरो रियाक्टमा खोल्छु। ओके हजुरहरूले पनि आफ्नो रियाक्टको प्रोजेक्टलाई खोल्नु होला। हामीले लास्ट टाइम यहाँसम्म गरेको थियौँ, यदि हजुरहरूलाई याद छ भने। सो सिम्पली पहिला सुरु म सबै कुराहरू हटाइदिन्छु। नर्मली म हजुरको एप डट जेएस जस्तो बेसिक डिफल्टमा थियो त्यस्तै म बनाइदिन्छु। मेरो किन कस्तो ल्यागी ल्यागी चलिरहेको छ, यो ल्याग ल्याग भइरहेछ मेरो यो। अलि ल्याग ल्याग भइरहेछ, केही छैन। म एकचोटि क्रस गर्छु। यस कस्तो स्लो भएको फिल आइरहेछ मलाई ल्यापटप नै। ठिक छ अब चाहिँ चलिरहेछ, अलिकति राम्रो चल्यो। अझै पनि ल्याग छ हौ मेरो यो, किन हो पिएस कोड चाहिँ अलिकति ल्याग ल्याग चलिरहेछ। ठिक छ हामी यसमै गर्छौँ। ठिक छ अब चाहिँ पहिला सुरु मेरो एप डट जेएस कस्तो हुन्छ म त्यहाँ चाहिँ एप डट जेएस इन रियाक्ट गेटिङ स्टार्टेड म यहाँबाट सिम्पल कपी पेस्ट हानिदिन्छु। कहाँ गयो मेरो एप डट जेएस, यो होइन फङ्सन एप हो यहाँ चाहिँ। ल मेरो चाहिँ एप डट जेएसको बेसिक कुराहरू यही भइहाल्यो होइन। मेरो मोनिटर अफ भयो। ठिक छ अब म यहाँनिर चाहिँ एउटा नयाँ कम्पोनेन्ट बनाउँछु एसआरसी भित्र। एसआरसी भित्र चाहिँ म नयाँ कम्पोनेन्ट के बनाउँछु भन्दाखेरि यहाँ चाहिँ म न्यू डट जेएस भनेर चाहिँ एउटा कम्पोनेन्ट बनाउँछु जुन चाहिँ मेरो फङ्सनल कम्पोनेन्ट हुन्छ है त। मेरो किन यो मोनिटर अफ भएको भाइ छ। ओके एप डट जेएस भयो, मैले एउटा न्यू डट जेएस भन्ने बनाएँ। अब यसलाई चाहिँ मैले एउटा फङ्सनल कम्पोनेन्ट बनाउँछु। सिम्पल म एउटा फङ्सन क्रिएट गर्छु जसको नाम चाहिँ मेरो न्यू भनेरै हुन्छ। सो यतिसम्म हजुरहरूलाई केही पनि प्रब्लम छैन होला, रिटर्न गर्छु। सो यहाँभित्र चाहिँ म एउटा डिप बनाउँछु। डिपभित्र म सिम्पल अहिले एच1 लेख्छु, यहाँ चाहिँ म हेलो वर्ल्ड लेख्छु है त। सो हेलो वर्ल्ड लेख्छु, यो डट मेरो जस्ट एउटा न्यू डट जेएस भयो। यसलाई पहिला सुरु म एक्सपोर्ट गर्छु, एक्सपोर्ट डिफल्ट न्यू है त। यति भइसकेपछि मैले यसलाई यतै इम्पोर्ट पनि गर्नुपर्ने हुन्छ एप डट जेएसमा। इम्पोर्ट न्यू फ्रम
न्यू ल इम्पोर्ट चाहिँ मैले न्यू गरेँ। अब यसलाई मैले कहाँनिर राख्ने भन्दाखेरि मैले डिप भित्र राख्नु पऱ्यो नि त। हेलो वर्ल्ड भन्ने छ। सो यसमा चाहिँ मैले अब इम्पोर्ट गरिहालेँ। इम्पोर्ट गरिसकेपछि मैले सिम्पली उताको मैले चाहिँ न्यू भनेर चाहिँ यसरी बोलाइदिन्छु है त। ओके, यसरी मैले गरेँ। अब यसलाई यसरी रन गर्छु। रन गर्नको लागि म पहिला यसरी टर्मिनल खोल्छु। टर्मिनल खोलिसकेपछि पिडब्लुडी म एकचोटि हेर्छु, रियाक्टमा छु है। सिडी माई रियाक्ट एप npm start। ओके, मैले मेरो डेभलपमेन्ट सर्भरलाई रन गरिसकेको छु। अब यतिसम्म हजुरहरूलाई केही पनि प्रब्लम छैन होला, हजुरहरूले रिभाइज गर्दै गर्नुभएको छ भनेर म विश्वास गर्छु। सो मैले यहाँ चाहिँ इम्पोर्ट गरिसकेँ मेरो एउटा फङ्सनल कम्पोनेन्टलाई। त्यसमा मैले चाहिँ फङ्सनल कम्पोनेन्टलाई चाहिँ मैले त एप डट जेसमा तानेको छु है। सो दुईवटा हेलो वर्ड आइरहेको छ है। सो म माथिको हेलो वर्डलाई चाहिँ एकचोटि हटाइदिन्छु। सो न्यू डट जेएस भित्र हेलो वर्ल्ड छ, जुन चाहिँ मेरो यहाँनिर चाहिँ रेप्लिकेट भइरहेको छ हेलो वर्ल्ड भनेर है त। भन्नुको अर्थ मेरो न्यू डट जेएस चाहिँ यहाँनिर चाहिँ आइसकेको छ है त। अब हामीले चाहिँ जस्तै फर इक्जाम्पल मसँग चाहिँ 50वटा डेटा छ अरे होइन, अब कुनै लिस्ट छ अरे। अब लुपभित्र पनि त हुन्छ नि त्यो भनेको त। अब लुपभित्र कम्पोनेन्ट युज चाहिँ कसरी गर्ने भने त्यो चाहिँ हामी पछि डिस्कस गर्नेछौँ। सो अहिले यति बुझ्नुहोस् कि मसँग सपोज धेरै डेटा छ अरे, 50-60वटा डेटा छ अरे होइन। अब त्यो डेटाहरूलाई चाहिँ हामीले के भन्छ हरेकचोटि पास गर्न चाहन्छ भने कसरी गर्छ त भन्दाखेरि त्यो चाहिँ हामी प्रप्सको युजबाट गर्छौँ होइन। अब प्रप्समा चाहिँ हामीले डेटा पास चाहिँ कसरी गर्छौँ त होइन। अब डेटा पास गर्नको लागि चाहिँ सिम्पल छ, त्यस्तो कुनै पनि धेरै गाह्रो कुराहरू चाहिँ गर्नु पर्दैन। सिम्पल जस्तै मैले यहाँनिर न्यू लेखिरहेको छु नि। जस्तै मैले यहाँनिर न्यूको ठाउँमा चाहिँ मैले एउटा के डाटा पास गर्छु अरे। फर इक्जाम्पल नेम नै पास गरौँ न हामीले होइन। नेम भनेर मैले एउटा नाम बनाउँछु, हजुरले जे नाम दिँदा पनि भइहाल्यो। अहिले मैले नेम पास गर्छु, त्यही भएर मैले चाहिँ यहाँ नेम लेख्छु है त। सिम्पल मैले यहाँनिर भुन्टे भनेर लेखिदिन्छु है त। मेरो मोनिटर चाहिँ अफ भएको भाइ छ। ओके, आई गेस अब चाहिँ अफ हुँदैन होला मेरो मोनिटर। ओके, मैले यहाँनिर न्यू नेम भुन्टे भनेर पठाइदिएँ। यहाँ चाहिँ मेरो इरर फ्याँकिरहेको छ किनभने यो मैले के गरेको छैन अहिलेसम्म। सो मैले चाहिँ यहाँनिर एउटा नेम भनेर एउटा डेटा भनेर, ठिक छ। अब यो एउटा प्यारामिटर गयो होइन, यो चाहिँ एउटा प्रप्स गयो भनेर बुझौँ होइन। अब यसलाई कसरी गर्ने त होइन। हामीले अब यता नेम भनेर त पठाइरहेको छौँ नि त। अब हामीले उता न्यू डट जेएसमा पनि त गर्नुपर्ने हुन्छ। सो मैले न्यू डट जेएसमा चाहिँ मैले सिम्पल एउटा हेलो वर्ल्ड भनेर बनाएको छु नि त। अब यहाँनिर चाहिँ मैले प्रप्स लेख्नुपर्ने हुन्छ कि जस्तै मैले प्रप्स भनेर लेखेँ होइन, हजुरहरूले जे लेख्दा पनि हुन्छ। यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ एउटा प्यारामिटरको नाम भयो कि। मैले प्रप्स लेखेँ, हजुरले पी भनेर मात्रै लेख्दा पनि हुन्छ, हजुरले अब जे नाम दिँदा पनि हुन्छ कि। एउटा प्यारामिटरको नाम दिने त हो हामीले होइन। सो मैले प्रप्स भनेर एउटा प्यारामिटरको नाम दिएँ होइन। अब चेक गर्नको लागि त्यो प्रिन्ट भइरहेको छ कि छैन भने चेक गर्नको लागि चाहिँ मैले सिम्पल कन्सोल डट लग हान्छु। अनि यहाँनिर कन्सोल डट लगमा चाहिँ म के गर्छु, प्रप्स भनेर यो यहीँनिर बनाइदिन्छ है। सो सिम्पल म चेक गर्छु, लाइन नम्बर 9। ओके, मेरो इरर देखाइरहेको छ, ठिक छ। न्यू नेम मैले चाहिँ इरर देखाइरहेको छ है त। सो यसो गरौँ है त्यसलाई। ओके, भयो होला अब चाहिँ। ओके, मेरो यहाँसम्म भयो होइन त। अब मैले यहाँनिर किन इरर देखाइरहेको छ भन्दाखेरि चाहिँ मेरो यो त नेम हो नि त। सो यसलाई चाहिँ मैले डबल कोट्सभित्र राख्नु पऱ्यो नि त। अब डबल कोट्स राखिसकेपछि यो चाहिँ मैले त के भयो त प्रप्स भनेर चाहिँ एउटा प्यारामिटर जसरी पास भइरहेको छ डेटा चाहिँ मेरो यो कन्सोलमा प्रिन्ट हुनु पऱ्यो होइन। यसलाई मैले रिलोड गर्छु। सिम्पल मैले यसलाई एकचोटि इन्सपेक्ट गर्छु। इन्सपेक्ट गरेपछि मैले कन्सोलमा हेर्छु प्रिन्ट भइरहेको छैन। सो कन्सोलमा चाहिँ मेरो अब्जेक्ट आइरहेको छ है। अब्जेक्टभित्र के छ त भन्दाखेरि अब्जेक्टभित्र चाहिँ नेम भनेर एउटा भुन्टे भनेर चाहिँ गइरहेको छ। यो चाहिँ मेरो अब्जेक्ट भयो होइन। अब मैले नेमलाई नै प्रिन्ट गरेर हेर्छु एकचोटि प्रप्स डट नेम भनेर हान्छु म होइन। अब मैले यसलाई रिलोड गर्छु। सो मेरो चाहिँ यहाँनिर आइरहेको छ, मेरो चाहिँ नेम नै प्रिन्ट भइरहेको छ है। भन्नुको अर्थ मेरो उताबाट डेटा चाहिँ पास भइरहेको छ है। सो अब यो के भन्छ, मैले यो नेमलाई चाहिँ मैले यहाँ पनि युज गर्न मिल्छ। जस्तै मैले हेलो अनि यहाँ चाहिँ मैले अब त्यो प्रप्सको नेमलाई यता चाहिँ मैले बनाउन मिल्छ जस्तै यसरी होइन। यहाँभित्र चाहिँ मैले प्रप्स डट नेम हाल्छ भने हेलो अनि यहाँनिर भुन्टे भनेर आयो होइन। सो मेरो चाहिँ उताबाट लेखेको नेम जुन छ यो यहाँनिर मैले चाहिँ एउटा भुन्टे भनेर एउटा चाहिँ मैले पास गरिरहेको जुन छ नेम त्यो चाहिँ मैले यतानिर निकालिरहेको छु है। भनेपछि हाम्रो प्रप्सबाट चाहिँ के भइरहेको छ, कम्पोनेन्टभित्र डाटा पास भइरहेको छ है त। अब सिमिलरली हजुरहरूले जतिवटा नि बनाउनु मिल्छ। फर इक्जाम्पल मैले यसरी नै कपी गरेँ, यसलाई होइन यता चाहिँ मैले यो न्यू नेम भनेर कपी गरेँ, यहाँनिर तल तल यसरी पेस्ट गरेँ होइन। यसको ठाउँमा मैले यहाँनिर च्यान्टे होइन ग्यान्टे यसरी लेखेर होइन। मेरो त्यसरी नै प्रिन्ट हुन्छ कि, किनकि मैले त सबै कुराहरूलाई त एकैचोटि बोलिरहेको छु नि त। म जतिवटा लेखेँ त्यतिवटा नै यहाँनिर प्रिन्ट हुँदै जान्छ कि। अब हामीले चाहिँ यसरी डाइनामिक डेटाहरू चाहिँ पास गर्न सक्छौँ भनेर बुझाउन खोजेको हजुरहरूलाई होइन। सो
हामीले एउटा मात्रै डेटा होइन, हामीले चाहिँ मल्टिपल डेटा पनि पठाउन मिल्छ। जस्तै मैले एउटा नेम भन्ने डेटा पठाइरहेको छु, अब हजुरहरूलाई एज भन्ने डेटा पठाउन मन लाग्यो अरे होइन, सो सिम्पली एज भन्ने डेटा पठाउनको लागि के गर्ने, अब एज भनेर लेखिदिने। एज भनेर सपोज मलाई यहाँनिर 19 लेखेर होइन, सो मैले एउटा एज भनेर पठाइदिएँ होइन। अब एज भनेर पठाइदिएपछि अब यहाँनिर त मैले एज भनेर प्रिन्ट पनि गर्नु पऱ्यो नि त। सो सिम्पली मैले के गर्छु, H1 मै एज भनेर यसरी राख्छु, अनि यहाँ चाहिँ मैले props डट एज यसरी यहाँनिर चाहिँ मैले बोलाइदिन्छु होइन। अब हेर्नुहोस् एज 19 भनेर पनि आयो होइन त। अब यसै गरी मैले यहाँनिर अर्को ठाउँमा के गर्छु, मैले इमेल भनेर राखिदिन्छु सपोज, इमेल भनेर डेटा पास गर्नु पऱ्यो अरे, chante@gmail.com होइन। यसरी चाहिँ मैले अब के गर्नु पऱ्यो भन्दाखेरि H1 इमेल भनेर राख्छु होइन। अब यहाँनिर चाहिँ मैले props डट इमेल यो राख्छु होइन। अब मेरो यता चाहिँ इमेल पनि प्रिन्ट हुनु पऱ्यो, इमेल पनि यसरी चाहिँ प्रिन्ट भइरहेको छ होइन। इमेल भनेर चाहिँ प्रिन्ट भएर यहाँनिर आयो, इमेल भनेर चाहिँ हेलो chante@gmail.com है। अब जुन जुन मैले इमेल राखेको छु त्यही त्यही त आउँछ नि। सो यसरी भन्नुको अर्थ चाहिँ हजुरहरूले चाहिँ डाइनामिक डेटा पास गर्न सक्नुहुन्छ, त्यो पनि सिङ्गल होइन, त्यो पनि हजुरहरूले मल्टिपल डाइनामिक डेटाहरू चाहिँ यसरी हजुरहरूले पास गर्न सक्नुहुन्छ। सो अब हजुरहरूलाई बेसिक आइडिया चाहिँ भयो होला कसरी प्रप्सलाई डाटा पास गर्छौँ भनेर होइन, कसरी प्रप्सबाट युज हुन्छ भनेर। अब चाहिँ हामी सबै हटाएर चेक गर्छौँ है त। जस्तै मैले यो कुराहरू मैले सबै हटाएँ, अनि यो कुरा नै मैले हटाएँ होइन। अब मैले जस्तै यहाँनिर के राखेँ भन्दाखेरि सिम्पल मैले यहाँ चाहिँ एउटा H1 बनाएर होइन, H1मा चाहिँ मैले के लेखेँ भन्दाखेरि हेलो भुन्टे भनेर लेखेँ अरे होइन अहिलेको लागि। सो हामी अब के गर्छौँ भन्दाखेरि लास्ट टाइम हामीले बटन क्लिकबाट नामहरू चेन्ज गरेको थियौँ, अपडेट गरेको थियौँ नि स्टेटको कन्डिसनमा। सो हामीले त्यो कुरालाई चाहिँ प्रप्समा कसरी युज गर्छौँ त भनेको, मैले बटन बनाउँछु, बटन क्लिक गरेपछि मेरो नाम चेन्ज हुनु पऱ्यो, सिम्पल एज हामीले स्टेटमा गरेको कुराहरू नै होइन। सो प्रप्समा पनि हामीले त्यो चाहिँ गर्न मिल्छ। त्यसको लागि सिम्पल पहिला चाहिँ त्यो बटन बनाउनु पऱ्यो हामीले होइन। बटनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि बटन बनाउनु पऱ्यो, अपडेट भनेर बटन भयो। सो सिम्पल मेरो एउटा बटन भयो, अपडेट भन्ने बटन भयो। अब यो क्लिक गरेपछि मेरो चाहिँ भुन्टेको ठाउँमा च्यान्टे आउनु पऱ्यो होइन। सपोज मैले बटन अपडेट क्लिक गरेपछि मलाई चाहिँ यहाँ भुन्टेको ठाउँमा च्यान्टे भनेर आउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले युज स्टेटलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। पहिला सुरु चाहिँ म रियाक्टलाई इम्पोर्ट गर्छु, इम्पोर्ट रियाक्ट फ्रम के हो त भन्दाखेरि रियाक्ट है त, इम्पोर्ट रियाक्ट है त। अब हजुरहरूले सँगसँगै हजुरहरूले चाहिँ के भन्छ युज स्टेट पनि युज गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ युज स्टेट नै युज गर्छौँ नि त, युज स्टेट ओके। हजुरहरूले यसरी नै इम्पोर्ट गर्न सक्नुहुन्छ है त। अब यो कुराहरू चाहिँ मैले हजुरहरूले रिपिटेडली भन्नु नपर्ला, किनकि यो इम्पोर्ट गर्ने तरिकाहरू र किन गर्छौँ त्यो हजुरहरूलाई मैले अगाडि नै भनिसकेको थिएँ, अगाडि नै बुझाइसकेको थिएँ होइन। अब सिम्पली मैले एउटा फङ्सन मेरो एप डट जेएसको यो फङ्सनल कम्पोनेन्टभित्र चाहिँ म एउटा कन्स्ट बनाउँछु। हजुरहरूले लेट युज गर्दा पनि हुन्छ होइन, भर युज गर्दा पनि हुन्छ। सो नेम भनेर एउटा बनाउँछु नि म सपोज होइन, किनकि हामीले त अब क्लिक गरेपछि नेम चेन्ज गर्नु पऱ्यो नि त। अर्को बनाउँछु म सेट नेम भनेर होइन, किन यहाँनिर क्रस मेरो आयो दुइटा नाम भनेर हानौँ न त, ठिक छ ओके। सेट नेम भनेर मैले एउटा बनाइदिएँ, अर्को पनि एउटा जसमा चाहिँ मैले डिफल्टमा चाहिँ अब डिफल्टमा मैले भ्यालु पास गर्नु पऱ्यो नि त, युज स्टेट अनि डिफल्टमा मेरो के जान्छ होइन, डिफल्टमा मेरो जे जान्छ मैले त्यही नाम राख्नु पऱ्यो। डिफल्टमा चाहिँ मेरो भुन्टे भनेर जान्छ अरे होइन। सो डिफल्टमा चाहिँ मेरो भुन्टे जान्छ अरे होइन। अब मैले बटनलाई चाहिँ अब अनक्लिक फङ्सन बनाउनु पऱ्यो होइन, त्यसको लागि मैले अब एरो फङ्सन हुन्छ नि त हाम्रो। सो अनक्लिक एरो फङ्सन कसरी बनाउने मैले हजुरलाई भनिसकेको छु। सो हजुरहरूलाई यसमा गाह्रो नपर्ला, सिम्पल मैले ब्राकेट राख्छु, त्यसपछि इक्वल्स टु त्यसपछि यो साइन है, त्यसपछि मेरो के छ सेट नेम भन्ने छ मेरो माथि बनाएको, याद छ हजुरहरूलाई, सेट नेम गर्छु। अनि मैले अपडेट भनेर क्लिक गरेपछि के अपडेट हुनुभयो त मेरो यहाँनिर च्यान्टे भनेर चाहिँ अपडेट हुनु पऱ्यो होइन। अब यो हेलो भुन्टेमा पनि त मैले चेन्ज गर्नु पऱ्यो नि त यो पनि होइन। यसमा त मेरो यो H1 मात्रै लेखिरहेको छु नि त। सो सिम्पली म के गर्छु भन्दाखेरि यसलाई हटाइदिन्छु है त। अब मेरो उतापट्टि त्यो थियो कि न्यू भनेर बनाएको थिएँ नि त मैले, न्यू नेम इजकस टु के थियो अघि नाम चाहिँ मैले यहाँ चाहिँ मेरो अब नेम भनेरै बोलाइदिन्छु, किनभने नाम है, नाम भनेरै बोलाइदिन्छु। अब यो किन गरेको म हजुरलाई भन्छु है त। सो माथिपट्टि मैले डिफल्टमा के लेखेको छु, माथिपट्टि मैले डिफल्टमा नाम भन्नेमा चाहिँ भुन्टे भनेर राखिरहेको छु नि त। ओके यस्तो हुन्छ है, नाममा चाहिँ मैले भुन्टे भनेर बोलाएको छु, यो चाहिँ मेरो डिफल्ट भयो। सो त्यो कुरा चाहिँ मेरो यहाँनिर प्रिन्ट हुनु पऱ्यो त, अब यहाँ चाहिँ हुनु पऱ्यो। सो इरर चाहिँ देखाइरहेको छ मेरो, लेट्स सी के इरर देखाउँदो रहेछ, मोडुल विल फेल कन्स्ट ओके। मेरो चाहिँ यहाँनिर के भनेर इरर देखाइरहेको छ, लोड्स लेट्स वी क्र्याक है, हामीले चाहिँ किन
इरर देखाएको छौँ है त। ओके, अब यहाँनिर चाहिँ हाम्रो इरर देखाएको थियो, सो मैले बिर्सेको रहेछ हौ। यसलाई चाहिँ मैले यस्तो गर्नु पऱ्यो नि त होइन। ओके, होइन होइन यस्तो होइन, यसलाई चाहिँ मैले यस्तो गर्नु पऱ्यो, अनि यो चाहिँ मैले यो हटाइदिनु पऱ्यो, यसलाई मैले यो हटाइदिनु। फर्स्ट प्यारामिटर र सेकेन्ड प्यारामिटर हो नि त मेरो होइन। ओके, लेट्स चेक अब चाहिँ। ओके, हेलो भुन्टे भनेर चाहिँ यहाँनिर आइसकेको छ। सो यो भुन्टे भन्ने नाम कहाँबाट आइरहेको छ भन्दाखेरि भुन्टे भन्ने नेम चाहिँ मेरो युज स्टेट भन्ने जुन बेसिक डिफल्ट भ्यालु छ यहाँबाट आइरहेको छ होइन। सो मेरो अनक्लिक फङ्सनमा चाहिँ मैले सेट नेममा चाहिँ मैले यो बनाइरहेको छु अपडेटमा होइन। सेट चाहिँ त्यो गर्नु पऱ्यो दोस्रो प्यारामिटरको नाम चाहिँ होइन। क्लिक गर्छु, क्लिक गर्दा चलिरहेको छैन है त। सो यसरी कन्सोललाई चेक गर्छु यसले कुनै कन्सोललाई चाहिँ इरर फाइकेको छ कि छैन भनेर। सो मैले यहाँनिर क्लिक गर्छु। ओके, म यसलाई पहिला सुरु चाहिँ न्यू डट जेएसबाट कन्सोल डट लगलाई चाहिँ म कमेन्ट गर्छु, अनि एकचोटि यसलाई चाहिँ म रिलोड गर्छु। म यहाँ क्लिक गर्छु है त। ओके, अब चाहिँ काम गरेर चाहिँ ओके ठिक छ। अब रिलोड गर्छु, यो चाहिँ भुन्टे भन्ने थियो, मैले अपडेट गर्नु बित्तिकै चाहिँ च्यान्टे भइरहेको छ है त, देख्नुभयो होला। एकचोटि म यसलाई प्रप्स एज प्रप्स इमेल भनेर पनि कमेन्ट गरिदिन्छु। ओके, सिम्पल मेरो प्रप्स नेम भन्ने मात्रै छ है त। सो हजुरहरूले सक्नुहुन्छ, यसलाई म रिलोड गर्छु सिम्पली, केही गर्दिनँ अरू। सिम्पली म रिलोड गर्छु, अनि यहाँनिर हेर्नुहोस् एप डट जेएसमा चाहिँ होइन, यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि हजुरहरूले चाहिँ पहिला सुरु त मैले रिएक्टलाई इम्पोर्ट गरेँ, युजेसलाई इम्पोर्ट गरेँ, त्यसपछि मैले सिम्पल जे हामीले स्टेटमा गरेको थियौँ त्यही कुराहरू गरिरहेको छु। एउटा अनक्लिक फङ्सन बनाएर चाहिँ मैले माथिपट्टि दुईवटा प्यारामिटर, एउटा नाम र एउटा स्टेट नेम भन्ने दुईवटा प्यारामिटर छ। सो डिफल्टमा चाहिँ बाई डिफल्ट भ्यालु चाहिँ भुन्टे हुन्छ। सो अनक्लिक गर्ने बित्तिकै त्यो नाम च्यान्टे हुनु पऱ्यो होइन त। सुरुमा चाहिँ मेरो बाई डिफल्ट नाम भुन्टे छ, सो क्लिक गर्ने बित्तिकै यो नाम चाहिँ च्यान्टे भयो है त। सो यसरी चाहिँ हामीले भ्यालु पनि चेन्ज गर्न चाहिँ मिल्छ है। सो हजुरहरूले बुझ्नुभयो होला प्रप्स भनेको चाहिँ के हो भनेर। प्रप्समा चाहिँ हामीले डेटा कसरी पास गर्छौँ, प्रप्समा हामीले भएको डेटालाई कसरी चेन्ज गर्छौँ, त्यो कुराहरू हजुरले बुझ्नुभयो होला। सो केही कुरा बुझ्नुभएको छैन भने डु लेट मी नो। अनि त्यसपछि हामी चाहिँ फर्दर अगाडि भनेको चाहिँ अब क्लास कम्पोनेन्टमा चाहिँ प्रप्स कसरी युज गर्छौँ भनेर पनि हेर्छौँ। सो अनि जति पनि अरू कुराहरू छ हामी त्यसलाई बिस्तारै अगाडि एक्सप्लोर गर्ने नै छौँ होइन। केही कुराहरू छ हजुरलाई टपिक कभर गर्नु छ भने चाहिँ डु लेट मी नो इन कमेन्ट सेक्सन, हामी त्यो कुराहरूलाई पनि कभर गरि नै हाल्छौँ। सो आजको लागि चाहिँ यति नै। सो नेक्स्ट भिडियोमा चाहिँ हामी यसलाई फर्दर एक्सप्लोर गर्नेछौँ है त। सो हेभ अ गुड नाइट है त। अब त्यही हो, मेरो त राति भइसकेको छ।